पुनः स्वागत छ दर्शकबिन। यति बेला हामी राजनीति र विकासमा छौँ। देशमा बेरोजगारीको समस्या बढेपछि यति बेलामा नेपाली युवा युवतीहरू कोरियाली भाषा सिकेर दक्षिण कोरियाली रोजगारीमा जानका लागि यति बेलामा तछाड मछाड गरिरहेका छन् र नेपाली युवा युवतीहरूले रोजगारीको एउटा राम्रो गन्तव्यका रूपमा दक्षिण कोरियालाई यति बेलामा रोज्ने गरेका छन्। आज हामी कोरिया जानका लागि नेपाली युवा युवतीहरूले विभिन्न परीक्षाहरू पास गर्नुपर्ने हुन्छ, ती परीक्षा कस्ता खालका हुन्छन्, आवेदन दिँदा के गरिनुपर्छ र लिखित परीक्षा कस्तो हुन्छ, त्यहाँको कमाई कस्तो हुन्छ, त्यहाँ नेपाली गइसकेपछि उनीहरूले गर्ने कामहरू कस्ता प्रकारका हुन्छन्, यी समग्र विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। अब राजनीति र विकासमा र आज हामीसँग कुराकानी गर्नका लागि कोरियामै 12 वर्ष बस्नु भएको र लगभग उहाँ 15 वर्षदेखि कोरिया भाषामै अध्ययन पनि गरिरहनु भएको छ। उहाँ आफै अध्येता पनि हुनुहुन्छ र उहाँले इपिएस तालिम पनि दिनुहुन्छ र आप्रवासी नियमबारे पनि उहाँ आफै जानकार पनि हुनुहुन्छ। आज हामीसँग कोरियन भाषा विज्ञ अध्येता बज्र कुमार राई हाम्रो स्टुडियोमा यति बेलामा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। अब विगत 15 वर्षदेखि यहाँसँग एउटा भनौँ न कोरिया भाषा वा भनौँ कोरियाली जीवनशैलीसँग यहाँ एउटा कनेक्ट हुनुहुन्छ, त्यहाँको जीवनलाई यहाँले राम्रोसँग बुझ्नु भएको छ प्रत्यक्ष रूपमा र नेपाली युवा युवतीहरू यति बेलामा कोरियाली भाषा सिकेर त्यहाँ जानका लागि तछाट मछाट गरेका दृश्यहरू देखिन्छ र अहिले त आवेदन भर्ने जुन समय पनि आएको छ, हरेक वर्ष यस्तो किन हुन्छ? अब सबभन्दा पहिले त प्रत्येक वर्ष नै कोरियाले सरकार बिचमा एमओयु गरेर नेपाली कामदारहरूलाई कोरियाको उद्योगहरूमा कृषिहरूमा पशुपालनहरूमा लग्ने जुन सम्झौता गर्यो अनि त्यहाँ गएपछि हामीले जुन किसिमको काम गरेर आय आर्जन गर्छौँ हाम्रो सरोकार चाहिँ काममा भन्दा पनि अब कमाउतिर अलिकति बढी गयो र आम्दानीतर्फ कोरियाको आम्दानी अरू देशको तुलनामा हेर्ने हो भने राम्रै छ त्यो राम्रो भावनाले सबै चाहिँ कोरिया जान चाहन्छन् भन्ने एउटा बुझाइ हो। त्यो मात्रै नभएर कोरियामा गएर हामीले आम्दानी गर्ने पाटो अर्को छ, तर कोरियामा हामीले औसत मासिक 1.5 लाख कमाउँछौँ भन्ने एउटा मान्यता रहन्छ भने नेपालमै 1 लाख कमाउने अवसर भयो भने हामी कोरिया जानुको लागि तछाड मछाड गर्नुको औचित्य हुँदैन, अर्थात् त्यो किसिमको वातावरण बन्दैन। तर अहिले चाहिँ तपाईँ हामी स्वदेशमा रोजगारी छैन, रोजगारीको लागि अब कम्पनीहरू खोल्नुपर्ने त्यो अवस्थाहरू पनि छैन तत्कालको लागि, अब पछि हुँदै जाला अपेक्षा त्यसरी गरौँ हामी सकारात्मक तरिकाले। त्यो हुँदाखेरि कोरियामा तत्कालै कोरियन भाषा पास गरेर कोरिया जाने वातावरण बन्यो भनेदेखि मान्छेहरू करिब मलाई लाग्छ नेपालको सबै मान्छेहरू जान्छन्, किन भन्दाखेरि त्यहाँबाट हुने आम्दानी हो। तर हामीले आम्दानीलाई मात्रै नहेरेर त्यहाँ गएर गर्नुपर्ने दुःखलाई हेर्ने हो भने फेरि त्यतिको दुःख गर्दा नेपाल पनि साह्रै कमाइ नहुने ठाउँ चाहिँ होइन, तर त्यो किसिमको इन्फ्रास्ट्रक्चरहरू त्यो किसिमको नीति नियमहरू भएदेखि झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ। र अहिले फर्म भर्नेहरू पनि बढा छन् भनौँ न दिनै, अब करिब 10,050 चान्चुन लग्ने भन्ने अनुमानित अहिले कोटा चाहिँ इपिएस कार्यालयले सूचित गराएको छ के अरे, अब त्योभन्दा घटी पनि हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ। अब जो यो इपिएस परीक्षा पास गरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कोरिया पुगिसकेपछि चाहिँ त्यहाँ उहाँहरूले गर्ने रोजगारी चाहिँ कस्तो प्रकारको हुन्छ? अब अहिले नेपालीहरूको लागि त्यहाँ चाहिँ दुईवटा सेक्टर छुट्याइदिएछ, एउटा चाहिँ कम्पनीमा उत्पादनशील काम गर्ने हो, अर्को चाहिँ कृषि तथा पशुपालन भनेर कृषिमा अब हामीले साग रोप्ने फुल गर्ने अब फलफुलहरू आदिको कुरो च्याउहरूको कुरो भयो भने पशुपालनमा अब बङ्गुर पाल्ने गाई पाल्ने आदि कामहरू अब घाँस काट्ने हाल्ने भनौँ न चारो दिने यो कामहरू हो। यो बाहेक पनि कोरियामा अरू सेक्टरहरूमा पनि अब कामदारहरू चाहिँ लगाएका छन्, जस्तो त्यो सेक्टर चाहिँ हाम्रो नेपालीलाई उघटा छैन, पहिले मत्स्यपालनमा लगेको थियो तर मत्स्यपालनमा अलिक समस्या भावनाले त्यो मत्स्यपालनमा चाहिँ अहिले लग्दैन। त्यो बाहेक पनि कन्स्ट्रक्सन निर्माण सेक्टरमा पनि कोरियाले कामदारहरू चाहिँ ल्याएको छ, विदेशी कामदारहरू, तर त्यसमा चाहिँ
प्रायः जसो चाइनिजहरू बढी छ, चाइनिज भन्दा पनि कोरियन चाइनिज भनौँ, यसो भन्दा क्लियर होला। भनेपछि दुईवटा भनौँ न, दुईवटा कामका लागि, एउटा चाहिँ उत्पादक कामका लागि, एउटा कृषिका लागि चाहिँ नेपालीहरूलाई त्यहाँ लगिन्छ कामका लागि। भनेपछि कृषिमा जानेहरूले कस्तो प्रकारको इक्जाम दिएका हुन्छन् वा उत्पादकमा जानेको त्यो योग्यता अनुसार हुन्छ कि के अनुसारले चाहिँ त्यहाँ काम चाहिँ बाँडफाँड हुन्छ त कसरी वर्गीकरण गरिन्छ काम? अब कोरियाको रोजगारीको चाहिँ एउटा बोइङ चढ्नुको लागि बोइङ भन्यौँ, भाषा परीक्षा एउटा अनिवार्य शर्त हो। त्यो भाषा परीक्षामा हामीले जताबाट भए पनि कोरिया जानु पायो भन्ने हुन्छ भन्ने एउटा एक किसिमको मान्यता बोक्ने साथीहरू धेरै हुनुहुन्छ, अहिलेको जति पनि परीक्षार्थीहरू हुनुहुन्छ। पोजिसन एउटै हो मात्रै, अब पास गर्ने उनीहरूको एउटा रेसियो मापदण्डलाई चाहिँ अलिक फरक किसिमले तोक्या छ। योभन्दा अघिल्लोलाई हेर्ने भनेदेखि जसले हाइएस्ट नम्बर ल्याउँछ त्यो हाइएस्ट नम्बरबाट चाहिँ माथिबाट छानेर लग्ने गरेका छन्। यसपटक अलिकति क्वेसनको प्याटर्न पनि चेन्ज गरेका छन् यस वर्षदेखि भर्खरै, र त्यो प्याटर्न नेपालमा आइसकेको छैन। त्यो अङ्क प्रणालीमा अहिले थाइल्यान्डमा चाहिँ इक्जाम भयो, क्वेसन पनि 10 घटाइदिएका छन्। टाइम चाहिँ अब 50% नै, पहिले अब दुईवटा प्याटर्नमा हामीले इक्जाम दिनुपर्ने हुन्छ, जो कोरिया जानु चाहनुहुन्छ साथीभाइहरू हुनुहुन्छ जो परीक्षा दिन चाहनुहुन्छ, एउटा चाहिँ पढेर इक्जाम दिने, अर्को चाहिँ सुनेर इक्जाम दिने। पढेर इक्जाम दिने र सुनेर इक्जाम दिनेमा दुईवटामा फरक फरक 20 क्वेसन लिखित र मौखिक होइन, त्यो दुइटै लेख्ने नै हो। अब्जेक्टिभ स्टाइलमा हामीले चाहिँ एन्सर दिन्छौँ, त्यसमा लिखित भनेर हामीले लेख्नै पर्ने होइन, मौखिक भनेर बोल्नै पर्ने होइन। त्यो दुईवटा फेजमा इक्जामलाई चाहिँ अहिलेदेखि चाहिँ लागू गर्ने भनेको छ। पहिलो चाहिँ भाषा परीक्षा पास गर्ने, त्यो भाषा परीक्षा पास अन्तर्गत चाहिँ एउटा पढेर दिने, अर्को सुनेर दिने, अर्थात् त्यो दुवै अब्जेक्टिभ नै हो, त्यो दुइटै अब्जेक्टिभ टिक लाउने हो। र त्यो गरिसकेपछि नेक्स्ट फेजमा चाहिँ उनीहरूले स्किल टेस्ट भनेर फेरि नयाँ ऊ थप्या छ यसपालिदेखि। त्यो स्किल टेस्टमा पनि हामीले फेरि फरक फरक क्याटागोरीमा फरक फरक तरिकाले चाहिँ नम्बरहरू पाउने बना छ, यद्यपि अहिले गरिसकेका छैन तर अब यो वर्षबाट चाहिँ प्रयोगमा आउँदैछ, अब करिब आइसक्यो भनौँ। र योभन्दा अघिल्लो अस्ति भर्खरै हो के अरे थाइल्यान्डमा त्यो किसिमको मोडलमा इक्जाम भयो, अब नेपालमा पनि त्यसरी नै गर्ने भनेर भनेका छन्। त्यसैले गर्दाखेरि हामीले दुईवटामा फरक किसिमको फरक क्वेसनहरू दिने होइन, एउटै क्वेसन नदिने तर मार्क कति अप्टेन गर्ने त्यो मार्कको आधारमा चाहिँ पास र फेल निर्धारण गर्ने भन्ने पोलिसी बनाएको छ। हजुर, अब यो परीक्षा जो पास हुन्छन् त्यसपछि उनीहरू परीक्षण कालका लागि वा भनौँ अरू इक्जामका लागि उनीहरू जान्छन्, त्यसमा सामेल हुन पाए होइन, यो सम्पूर्ण परीक्षा जब पास गरिसक्छन् उनीहरूले, त्यो परीक्षार्थीहरूले त्यो पास गरिसकेपछि खासमा उनीहरू कोरिया बस्न पाउने समय अवधि चाहिँ कति हो, काम गर्न उनीहरूले कति वर्ष पाउँछन्? अहिले कोरियामा गइसकेपछि यहाँको प्रक्रिया पुरा गरेर कोरियामा गइसकेपछि गएर बस्ने अवधि चाहिँ 4 वर्ष 10 महिना हो ठ्याक्कै। हजुर, अनि त्यहाँ गएपछि अब कम्पनी परिवर्तन गर्ने यी प्रावधानहरू पनि छन्, तर जानुभन्दा अगाडि पुरा गर्नुपर्ने शर्तहरूलाई एकचोटि क्लियर गर्ने हो भने पहिले चाहिँ भाषा पास गर्नु पर्यो। त्यो भाषा पास गरिसकेपछि त्यो म्यान्डेटोरी कन्डिसन भयो, त्यस पछाडि फेरि यतापट्टि गएर स्किल टेस्टमा पनि पास गर्नु पर्यो। स्किल टेस्टमा हाम्रो शारीरिक क्षमतालाई पनि हेर्छ, त्यसमा प्रेजेन्टेसन स्पिचहरू पनि हुन्छ, बोल्ने बोल्दाखेरि आफ्नो परिचयहरू दिने, कतिको धकाएर बोल्छ, अब त्यसमा पनि उनीहरूले नम्बरहरू मार्कहरू राख्छ। अनि त्यस्तै गरेर फिजिकल स्ट्रेन्थहरू भयो, अनि उनीहरूले टेक्निकल पाटोहरू थोरै दिन्छ, रिङहरू झुन्डाउने, पिनहरू लगाउने, अनि एउटा फ्रेमवर्कलाई चाहिँ सेट गर्ने, यो किसिमको टेक्निकल पाटोहरू पनि दिन्छ ती सामान्य भए। अब यति गरिसकेर मात्रै पनि भएन, हामीले मेडिकल पास हुनु पर्यो, पुलिस रिपोर्ट राम्रो आउनु पर्यो। यसपालिदेखि पनि नयाँ एउटा ऊ टर्म राखिदिएको छ, त्यसमा कलर ब्लाइन्ड जस्तै भनेको, अब कलर कतिपयले कलर ब्लाइन्ड भन्छ, त्यो कलर चाहिँ हेर्दाखेरि नदेखिने हुन्छ, त्यो आँखाको चाहिँ कमजोरी हो। अब यसलाई पनि यसपालिदेखि इक्जाम दिनु न चाहिँ नपाउने भनेर एउटा मापदण्ड बना रहेछ, अब भर्खर हामीलाई पनि थाहा हुँदैछ। भनेपछि धेरै कुराहरू यो वर्षदेखि प्रयोगमा ल्याउन खोजिया रहेछ, धेरै कुरो मात्रै नभएर। अब मलाई लाग्छ यस्तरी नै कोरियाको क्रेज बढ्दै जाने, स्वदेशमा रोजगारी नहुने भए तापनि जीवनयापनको लागि गाह्रो हुने, यस्तो हुँदै गएर कोरियाको क्रेज बढ्दै गयो, त्यसको आकर्षण बढ्दै गयो भने
अर्को वर्षदेखि ल उचाइ यति हुनुपर्ने, तौल यति हुनुपर्ने भनेर भन्नु बिर्सेन, किनभने उनीहरूको इन्डस्ट्रीलाई कति मान्छे चाहिन्छ त्यो नेपालबाट मात्रै नभएर उनीहरूले 16 देश अरूबाट पनि लिनुपर्ने हुन्छ, अरूबाट पनि लिन्छ, लिइराखेको छ भनौँ, हाम्रो जस्तो अल्प विकसित राष्ट्रहरूबाट। त्यही हुँदाखेरि नेपालमा होइन अरू देशबाट आउँछ भन्ने उनीहरूलाई त सहज छ। त्यही हुँदाखेरि हामीले चाहिँ अब पछिल्लो समयमा रोजगारीका लागि यसलाई आकर्षक गन्तव्य त बनाए होइन, अहिलेसम्म यो परीक्षा पास गरेर कति युवा युवती चाहिँ बाहिर गएका छन् र इक्जाम पास भएर पनि जो वेटिङमा हुन्छन् नि ती चाहिँ कति जति छन्, के छ यसको रेसियो चाहिँ? अब अहिले जब कोरियाले इपिएस भन्ने एउटा सिस्टम, एउटा नीतिलाई अङ्गीकार गर्यो, त्यो पछाडि दुईवटा मुलुकहरूबाट, तिनवटा मुलुकबाट उनीहरूले कतिबाट चाहिँ आफ्नो इन्डस्ट्रीलाई कति कामदार चाहिन्छ पहिलो त्यो क्यालकुलेसन हुने भयो उनीहरूको। त्यो अनुसार कुन देशबाट हामीले कामदार ल्याउने, अर्थात् कुन देशको कामदारले राम्रो काम गर्छ, त्यो उनीहरूको अर्को इभ्यालुएसनको पाटो भयो। मेहनत र परिश्रम र उनीहरूको त्यो पहिला काम गरेको हिसाबलाई उनीहरूले क्यालकुलेट गर्नुको पाटो भयो। अब 2004 लागू गरेर इपिएस चाहिँ नेपालमा 2008 सुरु भयो, 2008 नेपालीहरू कोरिया जान सुरु गरे, 2008 अहिले इपिएस मार्फत कोरिया गएर बस्नेहरूको सङ्ख्या करिब 58,000-60,000 चान्जुन पुग्छ भन्ने लाग्छ है। अब भर्खरसम्म 58,000 थियो, अब जाने क्रम भइराखेको छ, फेरि आउने क्रम पनि भइराखेको छ, जाने क्रम अलिक बढी भएको छ। त्यो हुँदाखेरि नेपालीहरूको सङ्ख्या अलिक बढी नै छ भन्ने हो अहिले। अब करिब 60,000 चाहिँ जवानहरू, युवा युवतीहरू चाहिँ विदेशमा हुनु भनेको ठुलै कुरो भन्ने लाग्छ, एउटा त्यो पनि एउटा देशमा मात्रै। अब 60,000 चान्जुन गइसकेका छन्, अब भाषा पास गरेर जानु नपाउनेहरूको सङ्ख्या पनि त्यत्तिकै नै छ भन्ने हो, तर पहिलेको तुलनामा चाहिँ अहिले कम भएको छ। अहिले करिब यो कृषि सेक्टरबाट अहिले नेपालीहरूलाई लगिरहेको छैन, त्यसले गर्दा अस्ति एकचोटि आन्दोलन पनि गरे कृषि सेक्टरबाट चाहिँ भाषा परीक्षा पास गरेर वेटिङ लिस्टमा बसेका साथीहरू उहाँहरूले अब आन्दोलन पनि गरे। एक किसिमले त्यो पीडा पनि हो, किनभने भाषा पास गरेर कोरिया जान्छु भनेर बस्या हुन्छ, त्यत्रो समय खर्च गरेको हुन्छ, समय खर्च त भयो भयो, उसको जिन्दगीको प्लान नै के हो त भन्दा अलिकति चाहिँ डेभिएसन, अर्थात् त्यो चाहिँ के हो त ट्र्याक आउट हुन जान्छ क्या। फेरि अब हामीले चाहिँ कोरियन भाषा पास भएको छु म गइहाल्छु भनेर त्यो ढुक्क परेर बस्ने अवस्था पनि छैन, किनभने नेपालमै अब वैदेशिक रोजगार विभाग इपिएस शाखाले सुरु भन्छ कोरिया भाषा पास गर्नु चाहिँ जानको लागि योग्य हुनु हो, तर जाने सुनिश्चित त होइन भनेर पहिल्यै भने ग्यारेन्टी नै होइन, अब त्यो त होइन नै। अब फेरि यहाँबाट पास गरेर सबै जान्छन् भन्ने पनि छैन, त्यसको निर्धारण यहाँको इपिएस शाखाले गर्ने पनि होइन, त्यसको निर्धारण चाहिँ कोरियामा भएको उद्योगहरूले हामीलाई यति मान्छे चाहियो, यति कामदार चाहियो भनेर उसले माग गर्दाखेरि यहाँबाट जाने हो, त्यसमा पनि अब नेपालकै चाहियो, नेपाली नै चाहियो भन्यो भनेदेखि नेपाली जाने हो, नभए अरू देशमा पनि उनीहरूले भाषा परीक्षाहरू सञ्चालन गरे हुन्छन्, भाषा परीक्षा सञ्चालन गरेर जानुको लागि क्यान्डिडेट अरू देशमा पनि त्यत्तिकै हुन्छन्। त्यो हुँदाखेरि अहिले करिब 60,000 भनौँ, एक्ज्याक्ट डाटा त अब हामीले इपिएस शाखालाई सोध्नुपर्छ होइन, अहिले यो वर्षदेखि इपिएस शाखा अनुसार चाहिँ जुन आवेदन दिँदाखेरि या भनौँ फारम भर्दाखेरि चाहिँ अनलाइनबाट पनि भर्न सक्ने रहेछन् नि, अनलाइन सिस्टम चाहिँ पोहोरदेखि नै सुरु गरे हो, त्यही भएर यसपटि लाइन अलिक कम देखिएको जस्तो छ। यसपटक चाहिँ अनलाइन सिस्टम पनि भयो, अर्को चाहिँ फर्म भर्दाखेरि पहिले अघिल्लो वर्ष चाहिँ अब ग्लोबल आयोमी ब्याङ्कमा मात्रै लाइन बसेर चाहिँ अब परीक्षा शुल्क जुन परीक्षा सञ्चालनको लागि परीक्षार्थीहरूबाट $24 उठाउँछ त्यो पैसा चाहिँ एउटै मात्रै ब्याङ्कबाट गरेको थियो, तर यसपालि आएर अब अलिअलि टेक्नोलोजी पनि बढ्यो भनौँ न है, अब यता ई सेवा पनि एक्टिभ भइराखेको अवस्था, अनि उता ग्लोबल आइएमईहरू है यिनीहरूबाट गर्दाखेरि लाइन त कम भयो, तर कम हुँदा पनि जस्तो पहिलो दिन नै 40,000-35,000 फर्म भरे भनेपछि म पनि होइन यत्रो धेरै मान्छेहरूले चाहिँ एकै दिनमा फर्म भरे, अब यसपालिको सङ्ख्या त बढी नै पुग्छ कि के हो 1,00,000 नै, किनभने कोरियाबाट माग पनि अलिक बढी नै गरे जस्तो लागेको छ यसपालि पोहोरको तुलनामा भन्ने किसिमको एउटा कन्सेप्टमा गए, तर नेपालीहरू अब त्यसमा पनि पढेर पास हुन्छु भन्ने खालकाहरू कतिपय हुन्छन्। अब हामी नेपालीहरू कोही चाहिँ होइन हावाकै तालमा अथवा भाग्य परीक्षा गरौँ न त भने त्यो भाग्यको परीक्षणमा पनि हुन्छौँ, कर्म चाहिँ गर्दैनौँ अब भाग्यबाट चाहिँ एक किसिमले अगाडि बढ्छु भन्ने खालको सोचाइ पनि हामीमा त हुन्छ नै छ नै, त्यो हाम्रो कल्चरै हो।
त्यो हुँदाखेरि राम्ररी पढ्ने साथीहरूको सङ्ख्या हेर्ने हो भने वार्षिक कोरियन भाषा पढ्ने मान्छेहरू 40,000 चान्चुन चाहिँ मजाले पढाइ हुन्छन् जस्तो छ। हजुर, अब के छ यो चैत्र 17 गतेसम्मका लागि आवेदन खुल्ला गरेको छ, अरू थप इक्जामहरू कहिले कहिले हुँदैछ यो पनि जानकारी अलिकति दिनुहोस्। अब यो यसपालि अनलाइन सिस्टम गराएर पनि टाइम अलि लामै ल्याएछ भनौँ कोरियाले, उनीहरूको नीति नै अब सकिन्जेल धेरै मान्छेहरू चाहिँ समावेश हुन् भन्ने हो। र पहिलेको तुलनामा जुन म्यान पावर एजेन्सीहरूले वैदेशिक रोजगारमा पठाउँथे त्यसको तुलनामा सरकार बिचको चाहिँ एउटा सम्झौता मार्फत जाँदाखेरि अलिकति बढी सुरक्षित पनि हुने रहेछ। अनि उनीहरूले अहिले लामै टाइम चाहिँ दिएछ भनौँ न एचआरडी कोरियाले यो फर्म भर्नको लागि। अब अस्ति 8 गतेदेखि लिएर अब 17 गतेसम्म चाहिँ फर्म भर्ने, अब परीक्षा आवेदन दिने, उनीहरूले जेष्ठ 25-26 चाहिँ परीक्षा लिन्छ एचआरडी कोरिया, जुन कोरियाको उद्योगहरूमा मानव संसाधनलाई सप्लाई गर्ने एउटा चाहिँ निकाय हो। अब त्यो पछाडि असारको 13 उनीहरूले रिजल्ट आउट गर्छ। त्यो रिजल्ट आउट गरे पछाडि फेरि नयाँ स्केड्युलहरू आउँछ, अब कहिले मेडिकल गर्ने, पुलिस रिपोर्ट कहिले चाहिँ तयार गरिसक्ने, अब त्यति बेला जब एप्लिकेसन कहिले भर्ने, त्यो पछाडि आउट गर्छ। तर अहिले आएको चाहिँ उनीहरूले 17 फर्म लिने, 17 पछाडि चाहिँ पढ्ने, अब विद्यार्थी आफू पढ्छन्, उनीहरूले आफ्नो अब टेक्निकल प्राविधिक कामहरू गर्छन्, अनि जेष्ठ 25-26 परीक्षा लिने यसरी गरेछ। परीक्षा केन्द्र पनि पोहोरदेखि पोखरा काठमाडौँ दुई ठाउँ तोकेको छ। पोखरामा चाहिँ लिमिटेड परीक्षार्थीहरू मात्रै लिने भनेर 12,000 चान्चुनको चाहिँ सूचना प्रकाशित गरेछ, बाकी चाहिँ काठमाडौँमै लिने। अब तपाईँको यत्रो वर्षको अनुभव छ यो कोरियाको भाषालाई लिएर, त्यहाँको जीवनलाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ, होइन, के लाग्छ कोरियाले कस्ता खालका कामदार चाहिँ खोजेको हो खासमा? मेरो विषयमा भन्दाखेरि नजिकबाट निहाले होइन, मैले त भोगेको छु, तपाईँले काम पनि गर्नुभयो र भोगाईको हिसाबमा पनि देखाइमा पनि र जति बुझ्नुभयो त्यहाँको कल्चरहरूदेखि लिएर होइन त्यहाँको मानिसहरूको एउटा लाइफ स्टाइलदेखि लिएर सबै देख्दाखेरि चाहिँ कोरियाको एउटा रोजाइ वा भनौँ कोरियाले खोजेको कामदारहरू चाहिँ कस्ता प्रकारका हुन्? अब सबभन्दा पहिले कोरियामा कुन किसिमको कामको प्रकृति हुन्छ भन्ने विषयलाई हेर्ने हो भनेदेखि त्यो औद्योगिक राष्ट्र हो, औद्योगिक राज्य हो। अब त्यहाँनिर चाहिँ हाम्रो नेपालीहरू गएर काम गर्ने भनेको कृषि पशुपालन अनि उद्योगमा हो। त्योभन्दा बाहेक काम गर्नेहरू पनि हुनुहुन्छ, हुनुहुन्न होइन, छन्, धेरै नेपालीहरूले काम गरेका छन्। कोरियाको उद्योगहरूमा जब श्रमिकहरू चाहिँ अपुग भयो, अब यो चाहिँ 88 ओलम्पिकको पृष्ठभूमिमा गयो भने अलि सजिलो होला बुझ्नको लागि। 88 कोरियाले एउटा इन्टरनेसनल इभेन्ट नै हो, ओलम्पिक चाहिँ सफलतापूर्वक आयोजना गरे पश्चात कोरियाको श्रम रोजगार मन्त्रालय 90 अब हाम्रो देश सम्पन्न भयो केही, हाम्रो देशमा उद्योगहरू त धेरै भयो तर के त मानव संसाधन ह्युमन रिसोर्स पुगेन, अब विदेशी कामदार चाहिन्छ भन्ने हिसाबले एक किसिमको चाहिँ एनालाइसिस गरेर मलाई लाग्छ कोरियाको श्रम रोजगार मन्त्रालयले एउटा अनाउन्समेन्ट नै गरेको थियो। त्यहाँ गएर काम गर्ने जो पनि प्रवासी श्रमिकहरू हुन्छन् उनीहरूले गर्ने काम चाहिँ स्वदेशी, अब उहाँको स्वदेशी भनेपछि त्यहाँको नेटिभ वर्करहरूले नगरेको काम, अर्थात् तलब कम हुने, अब डर्टी डेन्जर डिफिकल्ट भनेर हामीले 94 विदेशी कामदारले गर्ने कामको क्याटागोरीलाई त्यसरी छुटाउनु भएको छ, त्यो टर्मिनोलोजी हामीले नै छुटाओ हो एक किसिमले। कोरियामा डटी पनि हुने, फोहोर पनि हुने, डेन्जर पनि हुने, डिफिकल्ट पनि हुने। अब कोरियाको उद्योगहरूमा पहिलेभन्दा अब नेपालको तुलनामा आधुनिकता त आयो होला, तर पनि गर्ने काम भनेको कोरियाको स्थानीय कामदारहरूले, स्वदेशी कामदारले नगरेको काम नै हो। अब स्वदेशी कामदारले नगरेको काम मात्रै नभएर अब श्रम जालहरू पनि अलिक कम नै छ भनौँ, तर अहिले कोरियामा राम्रो पक्ष चाहिँ न्यूनतम ज्याला कोरिया कानुनले तोके बराबरै दिनुपर्छ भन्ने चाहिँ भनाइ छ, तर त्यसको इम्प्लिमेन्टेसनको पाटो चाहिँ फेरि विक नै छ, फितलै छ। अब त्यो गएर
विदेशी कामदारहरूले नै कामले तोकेको कुरो हामीलाई दे भन्ने अवस्था पनि छैन. गएपछि अब काम गरे गरे हो, त्यहाँ गएपछि हाम्रो जीवन काम गर्ने खाने सुत्ने, काम गर्ने खाने सुत्ने यही हो, लाइफ स्टाइल नै त्यति नै हो. त्यहाँभन्दा माथि चाहिँ करिब हुँदैन, तर हामीले कसरी बनाउनु खोज्छौँ भन्ने कुरोसँग पनि त्यसको चाहिँ सरोकार रहन्छ. भनेपछि समग्रमा बुझ्नु पर्दाखेरि कोरियाले जस्ता कामदारको माग गर्छ, एउटा हार्ड मसल यानि कडा परिश्रम गर्ने जनशक्ति नै चाहिँ उसको माग हो. उसले त माने डेफिनेटली त्यही हो नि. तपाईँ हामीलाई चाहिँ उहाँ लगेर कुर्सीमा बसेर अब हामी भन्छौँ नि व्हाइट कलर, व्हाइट कलर वर्कर त हामी हुँदैन. त्यहाँ त हामीले शारीरिक श्रम गर्ने हो, मानसिक श्रम त गर्ने होइन. त्यो त्यसमा पनि अझै धेरै चाहिँ मेसिनहरूको प्रविधि यन्त्रहरूको आगमनले गर्दा अलिक सजिलो चाहिँ भएको छ. तर तपाईँ हामीलाई गएर साग टिप्नु पऱ्यो भनेदेखि त्यसमा यन्त्र अब अलिकति यन्त्रले पनि केही सहयोग त गर्छ उनीहरूको आधुनिक अब कृषि स्टाइलमा. तर काम गर्ने भनेको चाहिँ डटी डेन्जर डिफिकल्ट नै हो. तर हामी कोरियाप्रति लालयित हुनुको कारण भनेको त्यहाँबाट आउने हाम्रो पारिश्रमिकमा अलिकति धेरै हुने पना हो. भनेपछि कोरिया र अन्य मुलुकमा जो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कामका लागि जानुहुन्छ, अरू भिन्नता के छ त उसो भए? अब यस्तो छ, हामी विदेश जानको लागि कोरिया मात्रै होइन, समग्र यसको ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने हाम्रो त वैदेशिक रोजगारको सुरुवात त ब्रिटिस आर्मीबाट सुरु हुने हो. अब त्यति बेलाको राजनीतिक परिवेश, त्यति बेलाको मान्छेहरूको चाहना, इच्छा, आवश्यकता, अब अहिले आएर हेर्दाखेरि राजनीतिक आर्थिक परिवेश अनि मान्छेहरूको इच्छा चाहना अलिक फरक किसिमको छ. त्यति बेला कसैले लाउरे हुन्छु भनेर, बन्दुक पड्काउँछु भनेर हिँडेको होइन त्यति बेलाको राज्यले भनौँ या सरकारले भनौँ, समयको माग भनौँ, समयको माग होइन त्यो. रणनीतिक रूपमा त्यति बेलाको शासकहरूले वैदेशिक रोजगार अर्थात् यो पक्षलाई चाहिँ तिनवटा मात्रै पाटोमा हेऱ्यो भन्ने लाग्छ मलाई चाहिँ. पहिलो नम्बरमा चाहिँ बेरोजगारी दर घटाउने एउटा पक्ष हुनसक्छ, अर्थात् पहिलो नम्बरमा हामीले लगानी रहितको आम्दानी नै भन्न सक्छौँ. जो लाउरे भएर गए उनीहरूले पठाउने पैसा त राज्यको लागि लगानी रहितको आम्दानी भयो. अर्को बेरोजगारी दरलाई चाहिँ घटाउने पक्ष भन्न सक्छौँ. अनि त्यति बेलाको शासकहरूलाई हेर्ने हो भने युवाहरू देशमा रहे भने हाम्रो सत्तामा चाहिँ अब धक्का पुग्छ, हमला हुन्छ, या हाम्रो सत्ता रहँदैन कि भन्ने खालको एक किसिमको बुझाइ, त्यति बेला जुन किसिमको बुझाइ थियो नेपालमा पञ्चायत पश्चात बहुदलीय व्यवस्थामा पनि त्यो चाहिँ झन् प्रखर रूपमा आयो, अगाडि नै आयो, झन् अगाडि आयो, किन स्पष्ट रूपमा नै आयो भनौँ. मजा त्यति बेलाको जुन सरकारले वैदेशिक रोजगार सम्बन्धी अर्थात् युवाहरूको विषयमा एउटा नीति अख्तियार गर्यो, त्यसले पनि धेरै मान्छेहरूलाई पलायन हुन बाध्य पर्यो. ताकि त्यो राजनीतिक परिवर्तन पछाडि स्वदेशमै उद्योगहरूको चाहिँ वृद्धि भएको, बढेको, रोजगारीको चाहिँ अवस्था सुधार भएको भएदेखि कोही पनि विदेश जान्नथ्यो. अब त्यो पछाडि अहिले पनि यसो हेर्छु, त्यही भएर त समाज परिवर्तनशील छ, समयको माग थियो, मैले त्यही जोड्न खोजेको थिएँ. आगे राजनीतिक फेरबदल, एउटा स्थायित्व नहुनु र लगानी नहुनु, एउटा व्यापारी उद्योगीहरूले लगाएको एउटा लगानीको सुनिश्चितता नै नभइसकेपछि नै यस्ता समस्या त्यही कारणले गर्दा. हजुर, अब जो दक्षिण कोरिया जानुहुन्छ त्यो रोजगारीका लागि एउटा भाषिक दक्षता भनेको जुनसुकै ठाउँमा जाँदाखेरि पनि एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ होइन. र त्यहाँको स्वास्थ्य परीक्षण जुन जस्तो अघि हामीले अरू अरू परीक्षाहरूका बारेमा कुरा गर्यौँ, स्वास्थ्य परीक्षण चाहिँ के हुन्छ अनि यो कतिपटक गराइन्छ, त्यहाँ गइसकेपछिका अरू चेक जाँचहरू के के हुन्छन्? अब सामान्यतया उनीहरूले ट्युबरक्लोसिस क्षयरोग चाहिँ मुक्त देश भन्छ, त्यो हुँदाखेरि अब टिबी लागेको मान्छेहरूलाई चाहिँ यहीँबाट उनीहरूले ब्यान्ड गर्छ. अब बाँकीहरू त सामान्य अब दृष्टिहरू कस्तो छ होइन, अब लिसनिङ पावरहरू सुन्ने, अब यिनीहरू नै हो चेक गर्ने, अब यो ब्लड प्रेसर सामान्य नै हुन्छ. तर उनीहरूले स्ट्रिक गर्ने भनेको चाहिँ क्षयरोग, जस्तो अब कतिपयको क्षयरोगले गर्दा अब छातीमा दाग बस्ने यस्तो छ भने उनीहरूले ट्रिटमेन्टको लागि टाइम पनि दिन्छ, अनि त्यो सन्चो भएपछि कतिपय लगि पनि राखेको छ. मेडिकलमा त्यत्रो गाह्रो छैन.
हजुर, अब अहिले जुन यो भाषालाई एक नम्बरमा राखिसकेपछि चाहिँ हामीले देख्न सक्छौँ अहिले भाषा सिकाउने विभिन्न सेन्टरहरू पनि धेरै नै सञ्चालनमा आयो नि, होइन? हजुर, छन्। भाषा सिकाउने पनि छन्, सिक्ने पनि छन्। अब हामीमा अलिक धेरै नै देखिएन र यो सिकाउने र सिक्ने जुन बजारमा हामीले हेऱ्यौँ भनेदेखि नि एउटा घर बिराएर नै भाषा सिकाउने सेन्टरहरू प्रायःदेखि नै एकदम बढी छ। तपाईँले जे देख्नु भएको छ हाम्रो समयमा त्यो रिफ्लेक्ट भएको छ, मैले पनि देखाएको छु। अब सबैलाई स्वरोजगार पनि बनु भन्ने छ, स्वरोजगार बनु भन्ने क्रममा धेरै साथीहरूले इन्स्टिच्युट पनि खोल्नु भएको छ। अब हाम्रो त कोरियन भाषामै लगानी पनि धेरै भइसक्यो, अब करिब 92 गर्न थालेको, अब सिक्न थालेको, बोल्न थालेको भाषा हो, लामै लगानी पनि भइसक्यो। अब कतिपय साथीहरू पोहोर पढेको साथीहरूले पनि पढाइराख्नु भएको छ। अब त्यो चाहिँ जो पिके हुनुहुन्छ, जो अध्येता हुनुहुन्छ, जसले यसमा मिहिनेत गर्नुभयो, यसैमा लगानी लगाउनु भयो होइन, जीवनभरि यही सिक्नुभयो, त्यसले गर्दाखेरि त फरक परेन। तर एउटा कमाउ धन्दा होइन, त्यस्तो खालको पनि हुन थालेको छ, विकृति पनि बिग्रिएको हो नि यसलाई त लिन। यसलाई विकृति नै भनेर अब विकृतिको मापन गर्ने ठग्ने र ठगिने क्रम पनि बढ्दैछ के? अब त्यो ठग्ने र ठगिने त भइ नै रहेछ नि, उभिरहेका छन् यस्ता सेन्टरहरू छन् मनग्ञ, किनभने चुज गर्नलाई गाह्रो छ, थाहा पाउनलाई गाह्रो छ, होइन? कहाँनिर चाहिँ राम्रो छ, कहाँबाट पढ्दाखेरि राम्रो हुन्छ, त्यो राम्रोसँग स्पष्ट जानकारी नहुँदाखेरि यो समस्या पनि आएको छ नि त। म पनि भाषा पढाएर बस्छु अहिले, त्यही कोरियन भाषा नै पढाउँछु। अब अहिले फर्म भरिसकेपछि म कहाँ स्टुडेन्टहरू एक दुईजना आएर सोध्छन्, अनि हामीलाई त पढाउनै जान्नु भएन छ सरहरूले, तपाईँको क्वेसन हेरेको थिएँ अर्थात् तपाईँको अब युट्युब क्लासहरू पनि केही छन् अरू हेरेको थिएँ, राम्रो लाग्यो भनेर चाहिँ आउने साथीहरू पनि हुनुहुन्छ। र सबभन्दा मेन कुरो त पढ्दा मात्रै साथीहरूलाई अलिकति एक्सपिरियन्स कम भएर म्याक्सिमम् चाहिँ पढाउने साथीहरू बढी पास हुन्छन्, किनभने पढाउने साथीहरू पनि सबै पास भएर पढाइराखेका छन् जस्तो लाग्दैन। त्यही भएर पढाउने साथीहरू चाहिँ बढी पास हुने अवस्था छ, टिचरहरू नै त्यस्तो छ। अब त्यो चाहिँ अब हामीले गर्ने नगर्ने भनेर कुनै एउटा मापदण्ड बनाउने कुरो भएन, सबैलाई गर्ने छुट छ, सबैले गरिराख्नु भएको छ। अब मात्रै के हो भन्दा क्वालिटी मेन्टेन गर्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ एउटा पक्ष भयो। कति त्यो पढाइसकेपछि कति दक्ष चाहिँ त्यो भाषामा चाहिँ भए विद्यार्थीहरू, त्यसले महत्त्वपूर्ण अर्थ राख्छ नि, होइन? कति पास भए त्यसले अर्थ राख्छ। फेरि यस्तो छ, यो अब्जेक्टिभ स्टाइलमा सबै पढ्नेहरूले नजानेर फेल भयो होइन, जान्दा जान्दै पनि फेल हुन्छन् मान्छेहरू। अब त्यो परीक्षा भनेकै त्यही हो। र हाम्रो नेपालको चाहिँ ल भनौँ न ब्याचलर मास्टरको जस्तो, अब अहिले सेमिस्टर सिस्टम गएपछि पनि ग्रेडिङमा गएको छ, ल पहिलेको तुलनामा 32 ल्याउँदाखेरि पास हुने भन्ने जुन हाम्रो चाहिँ परीक्षा प्रणाली थियो, 32 ल्याउँदा पास हुने भन्ने हो भने नेपालबाट परीक्षा दिने करिब करिब सबै पास हुन्छन्। तर त्यो पास र फेलको निर्धारण चाहिँ कोरियाको उद्योगमा कति कामदारको आवश्यकता छ भन्ने कुराले निर्धारण गर्ने हुँदाखेरि, अब यहाँनिर कम्पिटिसनमा जसले बढी मार्क्स ल्याउँछ माथिबाट चाहिँ उनीहरूलाई तान्ने एउटा जुन तरिका छ पासको लागि, नभएदेखि पढ्ने सबैले राम्रो नै पढाइ हुन्छन्, त्यो नजानेर फेल हुने भन्दा पनि उनीहरूलाई कति आवश्यकता छ त्यसले चाहिँ पास र फेललाई निर्धारण गरिराखेको अवस्था हो भन्न सकिन्छ। दक्षिण कोरिया जानका लागि छनौट हुने प्रक्रिया के हो नि, यस विषयमा पनि यहाँले हामीलाई जानकारी दिनुभयो। कोरियामा अब यहाँले अघि पनि भन्नुभयो, नेपाल मात्रै होइन कि अन्य देशहरूबाट पनि त्यहाँको लागि चाहिँ कामदारहरू ल्याइन्छ भनेर भन्नुभयो। तर कोरिया अलिकति नेपालप्रति नै अलिक बढी सकारात्मक भएको यो पक्ष चाहिँ के कारण हुनसक्छ? नेपाली कामदारप्रति अलिकति आकर्षित भएको के कारण मान्न सकिन्छ? अब कोरिया नै आकर्षित भयो भएन भन्ने कुरो चाहिँ अब हामीले चाहिँ सामान्यतया कसरी हेर्छौँ भन्दा नेपालीहरू मन पराएर लग्यो भन्ने एक किसिमको उहरू चाहिँ छ मार्केटमा। त्यो गर्नुलाई पनि एउटा प्रभाव त होला नि त, हामी नेपाली गरेको उनीहरूको पर्फर्मेन्सको आधारमा केही त होला नि त, होइन? मूल्याङ्कन उसले गरेको होला नि त, त्यसको सकारात्मक पाटो चाहिँ के हुनसक्छ त? यसलाई हामीले धेरै किसिमबाट हेर्न सक्छौँ। एउटा चाहिँ नेपालीहरू इमान्दार हुन्छन् त्यो स्वाभाविक रूपले,
मेहनती पनि हुन्छ, मेहनती पनि हुन्छ स्वाभाविक रूपले। अब त्यति मात्रै नभएर रिस उठ्यो भने नेपालीहरूले कडा किसिमको चाहिँ कदम चाल्छन्, यो पनि थाहा छ कोरियन सरकारलाई पनि विश्वलाई नै थाहा छ। अनि त्यहाँ हामीहरूलाई उनीहरूले यसो रोज यस्तो गर्नुको कारण चाहिँ सबभन्दा मुख्य चाहिँ मलाई के लाग्छ भने त्यहाँको कल्चरसँग नेपालीहरू मिल्ने एउटा पाटो हो कि जस्तो लाग्छ, जस्तो खानपिनमा। अब हामी नेपालीहरू अब पहिलेको भन्दा धेरै परिवर्तन भइसकेका छौँ। अब राई लिम्बूले खसी खानु हुँदैन भन्ने अवस्था छैन, छेत्री बाहुनहरूले सुँगुर खानु हुँदैन भन्ने अवस्था छैन। कोरियामा खानपिनमै सबभन्दा मेन चाहिँ उनीहरूले अब त्यो आफूलाई सजिलो खोज्दै जान्छ, यद्यपि विदेशीलाई जति पैसा दिँदा हुन्छ भने पाटो त छ, तर खानपिनमा पनि अलिकति एउटा पाटो मात्रै भनेको मैले। नेपालीहरू गएर कोरियनहरूले जे खान्छन् त्यही खाइदिन्छ भनेपछि खानपिन र त्यहाँको संस्कारसँग घुलमिल छिटै हुन्छ, त्यो एउटा पाटो हो। त्यही खानपिन अन्तर्गत नै भन्दाखेरि वहाँ गएर सबभन्दा सस्तो भनेको कोरियामा बङ्गुर हो। नेपालीहरू गएर बङ्गुर मिठो मानेर खाइदिन्छ। अब साउया के त रोजगारदातालाई अर्को भान्सा तयार गर्नु परेन। अब त्यहीँ नै पाकिस्तानबाट चाहिँ एकजना चाहिँ कामदारलाई उनीहरू अब धार्मिक हिसाबले अन्य अन्यथा नहोस् है, धार्मिक हिसाबले उनीहरू मुस्लिम हुन्, उनीहरूले बङ्गुर खाँदैनन्। अब उनीहरूलाई चाहियो बिफको मासु, गाई चाहियो किचन मात्रै नभएर एक किलो बिफले त बिफ आउने पैसाले त पाँच किलो बङ्गुर आउँछ। अब त्यो पाँच किलो बङ्गुर चाहिँ खुवाउनेलाई काम लगाउने कि एक किलो बिफ, अब त्यो पनि त्यति नै पैसाको। अब यो कुरोहरू पनि एउटा फ्याक्टर चाहिँ हो जस्तो लाग्छ। र हामीहरू चाहिँ बाध्यताले पनि बढी काम गरे हुन्छौँ, त्यो हाम्रो बाध्यता नै हो। त्यसो हुँदाखेरि पनि अनि काम गर्दाखेरि हामी प्राय ठग्दैनौँ, हामी आफ्नै देशमा बसेर आफ्नो काम गर्दाखेरि चाहिँ आफ्नो घर वरिपरि सोर्दाखेरि चाहिँ इज्जत गयो कि भन्छौँ, तर अरूकोमा गएर काम गर्नु थालेपछि हामीले त्यो हाम्रो इज्जतको ख्याल गर्दैनौँ भनेको कामप्रति हाम्रो अर्थात् हाम्रो इमान्दारिता चाहिँ त्यहाँ रहन्छ, त्यो चाहिँ व्यावसायिक इमान्दारिता भनौँ। यसले गर्दाखेरि नेपालीहरूलाई अलिकति कोरियन रोजगारदाताहरूले मन पराओ कि भन्ने एक किसिमको कन्सेप्ट चाहिँ छ। अब पछिल्लो समयमा हेर्दा कोरियाकै भनौँ न विकास या आर्थिक क्षेत्रलाई नै त्यहाँको हेऱ्यौँ भनेदेखि उसले धेरै नै सबल तरिकाले अगाडि लाँदैछ, अझ प्रभावकारी ढङ्गले लाँदैछ। तर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको क्रेज पनि कोरियामा बढ्दै जाँदाखेरि चाहिँ अहिले यति बेलामा एउटा समस्या अलि बढी नै जड गाडेको हो कि भन्ने पनि छ, डिप्रेसनमा जाने र आत्महत्याका विभिन्न केसहरू पनि आउने गर्दछन् नि। अब यो समस्या चाहिँ किन हुन्छ कोरियामा र बढ्दै किन छ? आत्महत्या बहुत ठुलो समस्या हो। जस्तो हामी एक नम्बरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि आत्महत्याको कारणलाई मैले यसो हेर्दाखेरि नि पहिलो नम्बरमा चाहिँ मान्छेहरू नेपाल हामी आफै काम गरे हुन्नौँ, हामी आफैले नेपालमा काम नगरे हुनाले कोरियामा गएर काम गर्छ त हामीलाई त्यो काम गाह्रो भइहाल्छ। अघि नै कामको प्रकृतिहरू डर्टी डेन्जर डिफिकल्ट भनिसक्यौँ, त्यो काम गर्दाखेरि गाह्रो हुने पाटो एउटा छँदैछ। अनि त्यो काम गर्नुपर्छ भने हामी यहाँ सोचाउनु जुन एउटा भाषिक परीक्षाको विधि छ, उनीहरूले एउटा यो भाषा परीक्षा पास गर्नुपर्ने अनिवार्य चाहिँ ऊ गरेर छ। अब यसैमा पनि थोरै क्वेसन राइज गर्नु सकिने हुन्छ के, किन भन्दा जो राम्ररी पढ्छ उसले पास गर्छ, तर जसले राम्ररी काम गर्छ उसले पास गर्नु सक्दैन, त्यो एउटा पाटो हो। अनि यहाँबाट उहाँ गइसकेपछि तर हामीले त्यो काम गर्दाखेरि जुन चाहिँ कठिनाइहरू हुन्छ त्यो कठिनाइलाई कसरी ह्यान्डल गर्ने भन्ने विषयमा तब हाम्रो सोचाइहरू एकदम कम हुँदै जान्छ। अनि त्यहाँनिर चाहिँ एउटा कम्पनी ए भन्ने कम्पनीबाट बी भन्ने कम्पनीमा चाहिँ हामीहरू सिफ्ट हुनु खोज्छौँ, त्यो सिफ्ट हुनु गर्दा फेरि साउको अनुमति अनिवार्य छ, साउले पर्मिसन दिनुपर्छ त जा त अर्को ठाउँमा काम गरे बी भन्ने कम्पनीमा भनेर, तर साउले हतपति त्यो दिँदैन। अब त्यो चाहिँ एउटा कार्यथल परिवर्तनको स्वतन्त्रता नहुनु, त्यो बन्देज हुनु पनि एउटा हो। अनि अर्को चाहिँ तपाईँ हामी एकदमै उहाँ गएर के नै हुन्छ भनेर ठुलो अपेक्षा गर्छौँ, सपना धेरै ठुलो देखिएको तर त्यहाँ पुगिसकेपछि त्यो सपना नै हो, तर सपना धेर देखेर पनि हामी अलिकति हुन्छ। र मूलत के भन्दाखेरि तपाईँ हामीले कसरी आफूलाई ह्यान्डल गर्ने भन्ने कुरामा राम्ररी अभ्यस्त नहुँदा नै त्यस्तो किसिमको दुर्घटनाहरू भइरहेको चाहिँ अहिले देखिएको छ भनौँ न कोरियामा। र हामीले जति पनि यहाँबाट सोचेर जान्छौँ
काम गर्यो भन्दा अरू सोचेर जाने होइन, हाम्रो सोचाइ नै पैसा कमाउनु जानेछ। कोरियनले पैसा कमाउनु होइन, हामीले बोलाउने भनेको काम गर्नुलाई बोलाउने हो। त्यो दुईवटा बिचको चाहिँ कन्ट्राडिक्सन हामीले यहीँबाट बुझेर जानु पऱ्यो। अब त्यो मान्छेहरू आत्महत्या गर्ने भन्ने कुरो र एउटा चाहिँ कस्तो पनि लाग्छ भने कोरियाको सोसाइटीमा काम गरेपछि सुसाइड भन्ने केही पनि होइन भन्ने किसिमको सोचाइ के मान्छेमा त्यहाँको कामले गर्दाखेरि सुसाइड भन्ने केही पनि होइन त्यो पनि बनाइदिन्छ कि जस्तो लाग्छ मलाई, त्यसलाई पनि नर्मल रूपमा लिइदिने होइन। अब त्यो काम गर्यो भन्दा त्यो चाहिँ झन् त्यो त के भन्छ सुसाइड गरेपछि त आनन्द भयो नि त भन्ने किसिमको मान्छेको त्यो किसिमको त्यो मानसिकता चाहिँ त्यसरी लगिदिने हो कि जस्तो लाग्छ। जस्तो त्यो सुसाइडको केसहरू मैले पनि दुई चारवटा हेरेँ होइन, दुई चारवटा केसहरू हेर्दाखेरि कतिपय ठाउँहरूमा कम्पनीले गल्ती गरेर पछाडि जुन घटना घटिसके पछाडि हामीले चाहिँ कम्पनीबाट क्षमा याचना पत्र जति बेला म चाहिँ ट्रेड युनियन महासङ्घ जिफनमा काम गर्थेँ उहाँबाट मान्छे सुसाइड भयो, सुसाइड गरेर मरेपछि त्यसको कारण खोज्दै जाँदाखेरि चाहिँ साउको पनि केही गल्तीहरू भेटियो। अब सबभन्दा पहिले त सुसाइड गर्नु हुँदैन थियो, उहाँकै गल्ती भइहाल्यो। तर त्यो अवस्थामा पुर्याउनको लागि साउको अब क्रियाकलापले कस्तो भूमिका खेल्यो भन्ने कुरालाई लिएर त्यो डिसिजन लिन सम्भवमा होइन, त्यसरी चाहिँ साउसँग पनि कुरो गरेर साउले पछाडिबाट म माफी चाहन्छु, मैले उसले यस्तो गर्छ भन्ने सोचेको थिएन, अब तर त्यो अलरेडी ह्यापन इन्सिडेन्टमा हामीले केही पनि गर्न सकेनौँ, थोरै क्षतिपूर्ति लिइदिने बाहेक। अब यो क्रम चाहिँ म यहीँबाट के भन्छु भन्दा नि जानुभन्दा अगाडि नै हामीले गएर पैसा भनेर नसोचौँ, कामको लागि जाँदैछौँ भनेर मनी माइन्ड चाहिँ नबनाऊँ। कामको प्रकृति उहाँ गएर गर्ने त्यहाँको वातावरण, अब अहिले त धेरै सहज सजिलो भयो भनौँ न, भाषा परीक्षा छ, बोल्नु सक्छ भन्नु सक्छ होइन, अब त्यस्तरी समस्या चाहिँ बढाएछ। तर यसको समाधानको उपाय पनि छँदै नभएको चाहिँ होइन, समाधानको उपाय वा भनौँ न यसको लागि चुनौती चाहिँ मतलब के हुन सक्छन् त अब रोक्नका लागि चाहिँ? चुनौती त यो आफै नै एउटा चुनौती भइहाल्यो सुसाइड भन्ने, तर यसलाई रोकथाम गर्नुको लागि सबभन्दा पहिला हामीले किन जाँदैछौँ यहाँबाट हेर्नु पऱ्यो कि, अनि उहाँ गएर गर्ने के हो। हामीले जति पनि इन्स्टिच्युटहरू छन् सबैले प्रायः त्यो कुरो चाहिँ भन्नुपर्छ। अब म त त्यहीँ नै अब यो सेक्टरमै काम गरेर आओ श्रम आन्दोलनमा, त्यो हुँदाखेरि मैले कोरियामा गएपछि कस्तो हुन्छ भन्ने समस्याहरूको विषयमा पुरै यहाँ बताउँछु, मैले पनि बताउँछु। कोरिया जान इच्छुक व्यक्ति जब कुनै भनौँ इन्स्टिच्युटमा पुग्छ, त्यहाँ पुगिसकेपछि उसले शिक्षा दिने क्रममा चाहिँ यी कुराहरू पनि उनीहरूको दिमागमा चाहिँ भरिदिनु पर्यो, एकदम एकदम त्यो जुन एकदमै इम्पोर्टेन्ट छ, एकदम एकदम। किनभनेदेखि हामीले पढाउँछौँ, पढाएर पास गराउनु एउटा पाटो भयो त्यो चाहिँ, तर हामीले गर्ने भनेको त अब हामी म आफै चाहिँ वैदेशिक रोजगारमा गएको हुनाले सुरक्षित हुनु पऱ्यो, वैदेशिक रोजगार मर्यादित हुनु पऱ्यो। त्यही भएर अहिले तपाईँले जुन सुसाइडको कुरो गर्नुभयो, पछिल्लो कालमा आएर यो वैदेशिक रोजगारलाई मैले चाहिँ अघि 3D भन्यो प्लस 3D गरेर हेर्ने गरेका छु, 3D प्लस 3D सिन्ड्रोम भनेर। जस्तो वैदेशिक रोजगार भन्ने साथै हामीले कोरिया मात्रै फोकस गर्दैनौँ, अरू देशहरू पनि हुन्छन्। अब कतिपय देशहरूमा जबरजस्ती चाहिँ साउले अब कुनै लान्छना लगाएर जेलमा थुनिदिने, अब त्यो चाहिँ डिटेन्सनको पाटो भयो, अनि पैसा नदिकन स्वदेश फर्काइदिने डिपोर्टेसनको पाटो पनि भयो, र अर्को चाहिँ अब यही अघि भन्यौँ नि हामीले डेथ मृत्यु सुसाइड। अब यो वैदेशिक रोजगारलाई तर हामी चाहिँ 3D प्लस 3D सिन्ड्रोम भनेर हेर्न सकिने अवस्था आइसक्यो कि, अर्थात् त्यो अहिले देखिन्छ मात्रै। हामीले कसरी यसलाई चाहिँ हेर्ने भन्ने एउटा सहज तरिका चाहिँ मैले त्यसरी पनि हेरेको छु। अब कोरिया चाहिँ अरू देशको तुलनामा जे होस् काम गाह्रो छ, ठिक छ, तर आमदानी हुने ठाउँ हो यसरी बुझिन्छ अहिले। हजुर हस्त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कोरियन भाषा विज्ञ अध्येता बज्र कुमार राई। आज हामीले उहाँसँग वैदेशिक रोजगारमा विशेष गरी पछिल्लो समयमा नेपाली युवा युवतीका लागि कोरिया मनपर्ने गन्तव्य स्थलका रूपमा परेको छ रोजगारीका लागि, तर एकातर्फ एकातिर आकर्षण पनि छ भने यसका लागि पनि विभिन्न चुनौती छन्, र पछिल्लो समयमा एउटा समस्या देखिएको छ, त्यहाँ पुगिसकेपछि केही नेपालीहरूले कहिलेकाहीँ डिप्रेसनमा गएर आत्महत्या गर्ने जुन एउटा समस्या पनि बनेको छ, यो किन हुन्छ र कोरिया पुगिसकेपछि हाम्रा नेपाली युवा युवतीहरूले गर्ने काम कस्तो प्रकृतिको हुन्छ, कमाई कस्तो छ, यिनै विषयवस्तुमा रहेर कुराकानी गर्यौँ। आजको लागि राजनीति र विकासको समय सकिसकेको छ, म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार।